संपूर्ण आदरणीय यहाँ पालन भएका मेरा हृदयमा आउने पत्रकार जगत त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शत्रुगतिलाई माया गर्ने सिनेमा हलका धनीहरू त्यस्तै चलचित्र वितरण गर्ने वितरकहरू र त्यसै गरी हाम्रो चलचित्रलाई संसारभरि प्रचार प्रसार गरिदिने संसारकर्मीज्यूहरू र त्यस्तै चलचित्र शत्रुगतिमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू त्यसै गरिकन शत्रुगतिलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँलाई अभिवादन गर्न चाहन्छु। र आज शत्रुगते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ, त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी त्यसको भागीदार म छु, मेरो श्रीमती रविला आचार्य छिन्, त्यसरी नै गोविन्द आचार्य छ, हाम्रो बुहारी बिनु आचार्य छिन् र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ, हामी सबैलाई पारिवारिक बधाई, हाम्रो नाति भएको छ, मेरो नाति भएको छ, त्यो 3 घन्टा मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि आफ्नो बधाई थपेको छ र यो खुसी म कसरी यहाँलाई बाँड्नु मलाई अलिकति आँखा रसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु, मैले मेरा विगतहरूलाई सम्झिरहेको छु, मेरो संतान वृद्धि भएका छन् र पक्कै पनि मेरो संतानले मेरो देशको लागि मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा तुलु आचार्य, हाम्रो छोरा हाम्रो बुहारी जोई लेभेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्, यो खुसियाली म यहाँ समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी शत्रुगते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ, म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ, त्यसमा दीपक राज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ र त्यसै गरी दीपक राज गिरी र दिपाश्री निर्मलाले आफ्नो स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनुभयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनुभयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनुभयो, त्यो कारणले पनि म दीपक राज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई झन्झन सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छत्तापन्दा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होलालाई भनेर मलाई शुभेच्छा प्रकट गर्नुपर्छ, उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुली मुली आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ, त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा सर्टमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो एकदम इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको बसमा चालकको भूमिका निर्वाह गरिदिने उहाँहरूको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै दुःख भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ
त्यसपछि हामी टेबलमा नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजक गर्नुहुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ, यो चलचित्र क्षेत्रको अहिलेको धन्दोबल्लो नायिका, जहाँ उहाँको नामले पनि चलचित्र बिक्री हुन्छ, पल शाह, आँचल शर्मा, रमेश गञ्जन झाजी जुन यहाँ नेपालको एउटा प्राकी पनि हुनुहुन्छ, यो विकिरा समाजबाट उहाँले हाम्रो चलचित्रमा प्रतिनिधित्व गरिदिनु भएको छ। र उहाँले यति राम्रो भूमिका, यति राम्रो अभिनय गरिदिनु भएको छ कि उहाँको कारणले गर्दाखेरि आज हाम्रो चलचित्र धेरै माथि पुगेको छ। त्यस कारणले म यो चलचित्रमा अभिनय गरिदिनु हुने मेरो आदरणीय वसुन्धरा भूषाल दिदी, मेरो अग्रज, मेरो गुरुआमा भनेको हुन्छ, किनभनेदेखि मैले उहाँहरूले अभिनय गरेको देखेर, उहाँहरूले नाटक गरेको देखेर मैले सिकेको हुँ। र दिदी मेरो व्यक्तिगत जिन्दगीमा पनि सहयोगको आशा गर्दै मेरो दिन सबै यति हुन्छ। धन्यवाद।